सद्गुरु गुरु नमस्कार, म चेतन नेपाल यहाँहरूलाई आगम एस्ट्रोलोजीमा हार्दिक स्वागत गर्दछौँ। त दर्शक महानुभावहरू, विवाह गर्नुभन्दा अगाडि किन कुण्डली मिलान गरिन्छ, कुण्डली मिलानका आधारहरू के हुन सक्छन्, तपाईँको नाडी दोष अथवा कुकुर दोष लाग्यो भने के हुन्छ, आज यिनै र यस्तै विषयवस्तुको चर्चा परिचर्चा गर्नेछौँ। के तपाईँ पहिलोपल्ट हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, त्यसो हो भने हाम्रो च्यानललाई सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, लागौँ आजको विषयवस्तुतर्फ। तपाईँको कुण्डली मिलान गर्दा तपाईँको हिन्दू संस्कार अनुसार अथवा ज्योतिषीय गणना अनुसार तपाईँको केटा र केटीको अथवा विवाह गर्ने वरवधुको चाहिँ तपाईँको कुण्डलीहरू मिलान गर्ने गरिन्छ, यसको वास्तवमा रहस्य के छ, त के छ यस्तो राज र तपाईँको कुण्डली मिलानै गर्नुपर्ने, र यसको तपाईँको कुण्डली मिलान गर्नुको फाइदाहरू के हुनसक्छ, अथवा कुण्डली मिलान गर्ने एउटा तपाईँको ज्योतिषीय आधार के हुनसक्छ या भनौँ वैज्ञानिक आधार के हुनसक्छ, आज यस्तै विषयवस्तुको हामी खुलासा गर्नेछौँ, हजुरहरूलाई जानकारी दिनेछौँ। र आज तपाईँको कुण्डली मिलानको बारेमा, विशेष त नाडी दोषको बारेमा हामी तपाईँको चर्चा परिचर्चा गर्नेछौँ। त दर्शक महानुभावहरू, विशेष त तपाईँको वर्ग अनि त्यसपछि ग्रह मैत्री पर्ण अनि तारा अनि त्यस पछाडि गएर तपाईँको कुकुर अनि त्यस पछाडि गण अनि यसरी तपाईँको नाडी जस्ता विविध फ्याक्टरहरू गरेर तपाईँको आठवटा क्याटेगोरीमा चाहिँ तपाईँको कुण्डली मिलानहरू गर्ने गरिन्छ। यसको विशेष त तपाईँको 25% यसलाई क्राइटेरिया दिन्छ भने अरू तपाईँको 75% तपाईँको चन्द्रमाको अवस्था कस्तो छ अनि तपाईँको एजुकेसनको लेभल कस्तो छ भन्ने आधारलाई लिँदाखेरि तपाईँको 75% हुन्छ, र 25% चाहिँ आफ्टर द्याट दुईजनाकै क्यारेक्टरहरू कस्तो डिजर्भ हुनसक्छ भन्ने कुरा रहन सक्दछ। र यसरी हेर्दा तपाईँको शास्त्रमा पनि पराशरले भनौँ अथवा अरूले पनि तपाईँको विशेष त तपाईँको कुण्डली मिलान गर्दाखेरि नाडी दोषलाई विशेष प्राथमिकता दिएको हुन्छ। वास्तवमा यसको के छ त्यस्तो रहस्य, आज हामी यसलाई नै अलिक बढी चर्चा गर्नेछौँ। यो एपिसोडमा हामीले विशेष त नाडी दोषको बारेमा हजुरहरूलाई खुलासा गर्नेछौँ। त हजुरको नाडी भनेको वास्तवमा हाम्रो यो पल्स हुन्छ नि दर्शक महानुभावहरू, यही नाडीलाई नै भनिएको हो, र यो चाहिँ तपाईँको डिरेक्टली तपाईँको मोडर्न साइन्सको आधारमा अथवा मेडिकल साइन्सको आधारमा चाहिँ तपाईँको यो भनेको ब्लडको प्रेसर हो। तपाईँको ब्लडमा कस्तो प्रेसर छ, हाई छ कि लो छ कि मिडियम छ, यसलाई चाहिँ तपाईँले शास्त्रले चाहिँ नाडीलाई चाहिँ आद्य मध्य र अन्त्य नाडीमा विभाजन गरेको छ। यसलाई तपाईँको आयुर्वेदिक दृष्टिकोणले हेर्ने भने एउटा वात कफ र पित्तको वर्गीकरण गरिएको छ। समग्रमा भन्दाखेरि नाडीलाई 3 पार्टमा विभाजन गरिएको छ। यसरी विभाजन गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको शरीरमा कस्तो खालको इलिमेन्ट छ, जस्तो यदि हजुरको बडीमा चाहिँ आद्य नाडी छ भने हजुरको फायर मात्रा एकदम हाई हुन्छ, आगोको कारक तत्त्व ब्लडमा बढी हुन्छ। त्यस्तै गरी यदि हजुरको जन्म कुण्डलीमा नाडी अन्त्य छ भने अवश्य पनि त्यसमा चिसोको मात्रा हाई हुन्छ, भने मध्यम छ भने चाहिँ हजुरको लाइट भनेको मिडियम टाइपको हुन्छ, यो चाहिँ ब्यालेन्स सन्तुलन गर्न सक्ने सम्भवको हुन्छ। यसरी कुण्डली मिलान गर्दा अघि मैले भनेका फ्याक्टरहरूलाई चाहिँ विशेष त तपाईँको हाम्रो शरीर भनेको अर्धनारेश्वर बडी हो, यसमा आदि मेल क्यारेक्टर डिजर्भ गर्छ भने आदि फिमेल क्यारेक्टर डिजर्भ गर्छ, र यसरी तपाईँको एउटा इनर्जीहरू मिसल्याप नहोस् अथवा मिसलिडिङ नहोस्, र तपाईँको इनर्जीहरू चाहिँ कस्तो भन्दा एउटा बायोप्लास्मिक बडीमा चाहिँ एउटा ब्यालेन्स होस्, र तपाईँको जिन्दगी अथवा तपाईँको वैवाहिक जीवन भनौँ या कन्जुगल लाइफ चाहिँ एउटा तपाईँको सौहार्दपूर्ण अथवा तपाईँको जस्तो रूपमा भौतिक सुविधाहरू भोग्नुपर्ने हो, सन्तान प्राप्तिका कुराहरूमा र अन्य विविध पक्षमा पनि एउटा सबल समृद्ध तरिकाले एउटा जीवन बढोस्, एउटा वैवाहिक जीवन बढोस् भन्नका आधारका लागि चाहिँ तपाईँको कुण्डलीहरू अवश्य पनि मिलान गर्ने चलन हुन्छ। यसको एकदम वैज्ञानिकता छ। तपाईँको विशेष त नाडीको कुरामा तपाईँको सेम नाडी अथवा तपाईँको एउटै नाडी भयो भने अवश्य तपाईँको इनर्जीहरू मिसल्याप हुन्छ, जसरी दुईवटा म्याग्नेटहरू चाहिँ तपाईँको एउटै पोल अथवा नर्थ नर्थ या भनौँ साउथ साउथ हुँदाखेरि डाइभर्जन हुन्छ अथवा रिपल्सन हुन्छ, त्यस्तै गरी नाडीमा पनि दुईटै नाडी एउटै भयो भने अवश्य पनि नाडी दोष हुन्छ, र यसरी तपाईँको डाइभर्जन अथवा रिपल्सन हुनेले चाहिँ मन नमिल्ने अथवा जस्तो रूपमा तपाईँको उन्नति प्रगतिहरू हुनुपर्ने अथवा वैवाहिक जीवन चल्नुपर्ने त्यस्तो नहुनसक्छ। विशेष गरी तपाईँको नाडी चाहिँ मैले अघि भनिहालेँ, तपाईँको नाडी भनेको हाम्रो ब्लड ग्रुपसँग पनि एट्याचमेन्ट रहेको हुन्छ। नाडी जुड्यो भने वास्तवमा के हुन्छ त, प्रायः दर्शक महानुभावहरू, कुण्डली मिलान गर्दाखेरि नाडी दोषको समस्या आउन सक्दछ, तपाईँको सबै कुरा मिल्दा मिल्दै पनि नाडीको दोष लाग्न सकेको हुन्छ। यो दोषको कारक तत्त्व चाहिँ कस्तो हुन्छ भने, जसरी हाम्रो ब्लड ग्रुपमा तपाईँको एबी एबी र ओ पोजिटिभ हुन्छ, त्यस्तै ब्लडमा चाहिँ तपाईँको आरएच फ्याक्टर हुन्छ, आरएच प्लस र आरएच माइनस हुन्छ। यसरी तपाईँको
एउटै आरएच फ्याक्टर भयो भने तपाईँको मिसक्यारेजको प्रब्लमहरू हुने अथवा तपाईँको गर्भ खेर जान सक्ने समस्याहरू अथवा तपाईँको इनफर्टिलिटी हुन्छ नि भनेको एउटा निसन्तान अथवा बाँझोपनतिर चाहिँ अवश्य पनि लैजाने भएको कारणले चाहिँ विवाह गर्नुभन्दा अगाडि तपाईँले अवश्य नाडी मिलान गर्नुपर्दछ। हुन त तपाईँको यदि कुण्डलीमा नाडी दोष नै लागेको छ केटा र केटीको कुण्डलीको आधारमा तपाईँको कन्जोइन गर्दा भने तपाईँको करिब 90% तपाईँको नाडी दोष चाहिँ क्यान्सिलेसन भएको हुन्छ। यदि तपाईँको केटा र केटीको कुण्डली मिलान गर्दा यदि नाडी दोष लागेको छ भने आत्तिनु पर्दैन। यदि तपाईँहरूको एउटै राशि छ तपाईँको नक्षत्र फरक छ भने पनि अवश्य नाडी दोष क्यान्सिल भएको हुन्छ। त्यस्तै गरी यदि हजुरको राशि र नक्षत्र एउटै छ तर पाउ हुन्छ नि तपाईँको नाम जुरेको एउटाको पहिलो अर्कोको तेस्रो चौथो अथवा एउटाको दोस्रो अथवा तपाईँको पहिलो छ भने अथवा तपाईँको पाउहरू फरक छ भने पनि अवश्य नाडी दोष लाग्दैन। तदर्शक महानुभावहरू यसरी तपाईँको नाडी दोषले चाहिँ तपाईँको ठुलो रोल खेलेको हुन्छ। हाम्रो आरएच फ्याक्टरको मिसक्राफ हुनेको कारणले गर्दा भोलि तपाईँलाई सन्तान प्राप्ति गर्ने कुरामा अथवा तपाईँको वैवाहिक जीवनलाई जस्तो रूपमा चलाउनु पर्ने हो त्यो नचल्न सक्ने अवस्था भएकोले अवश्य पनि नाडी दोष क्यान्सिल भएको छ कि छैन अथवा नाडी तपाईँको मिलाएर विवाह गर्नु भने अवश्य राम्रो हुन्छ। विषम नाडी अथवा तपाईँको नाडी फरक भयो भने असाध्यै राम्रो हुन्छ। वैवाहिक जीवनलाई तपाईँको एउटा हाइएस्ट पोइन्टमा पुर्याउन सकिन्छ, एउटा राम्रो आउटपुट दिन सकिन्छ। यसरी दर्शक महानुभावहरू हजुरले नाडीलाई चाहिँ तपाईँको दोषलाई हेर्नुभयो, नाडीलाई मिलान गर्नुभयो या भनौँ तपाईँको फरक नाडीमा विवाह गर्नुभयो भने अवश्य पनि यसले तपाईँलाई सकारात्मक ऊर्जा पैदा गराउन सक्दछ। यसले तपाईँको बायो प्लास्मिक बडी तपाईँको डाउजिङ अथवा स्वयं वास्तुको इनर्जीलाई पनि राम्रो गराउँदछ ताकि यसको रिजल्टको कारणले गर्दाखेरि तपाईँको वैवाहिक जीवनमा जस्तो किसिमको भौतिक सुख सुविधा प्राप्त गर्नुपर्ने हो, जस्तो सन्तानको सुख सुविधा प्राप्त गर्नुपर्ने हो, तपाईँले जस्तो रूपमा सोचेको हकिताएको मिसन छ त्यसलाई कम्प्लिट गराउनलाई तपाईँलाई एउटा सफल बनाउनलाई चाहिँ अवश्य पनि यसले मद्दत गर्दछ। त्यस्तै तपाईँहरू नाडी दोषले चाहिँ कतिको लक्की हुनुहुन्छ त्यो तपाईँको लकलाई पनि फेभर गर्न र आउने जीवनलाई पनि अगाडि बढाउन अवश्य पनि नाडी दोषले चाहिँ तपाईँलाई अगाडि बढाउँदछ। एउटा मिसक्यारिएजको प्रब्लमलाई पनि यसले नियन्त्रण गर्न सक्दछ र तपाईँको जीवन एउटा सुन्दर शान्त र समृद्ध खालको तपाईँको पारिवारिक जीवन बिताउन सक्नुहुनेछ। तदर्शक महानुभावहरू यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक कमेन्ट अनि सेयर पनि गर्न सक्नुहुनेछ। आउने दिनहरूमा यस्तै जानकारीमूलक प्रस्तुतिहरू लिएर अवश्य हामी आउनेछौँ। यदि हजुर हामीलाई प्रत्यक्ष रूपमा भेटेर आफ्नो चिनाकुण्डली विश्लेषण गराउन चाहनुहुन्छ या बनाउन चाहनुहुन्छ, त्यस्तै वास्तु रत्न सम्बन्धी को समस्याका बारेमा ज्ञान लिन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई प्रत्यक्ष रूपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त आजलाई भने म हाम्रो च्यानललाई सेयर र सब्सक्राइब गर्नुहोला भन्दै म चेतन नेपाल बिदा माग्न चाहन्छु। धन्यवाद। सद्गुरु गोरख नमस्कार।